प्रदेश सरकार अब निर्माण भइसकेपछि कर्णाली प्रदेश को नाम र तपाईको राजधानी जुन राख्ने सफल हामी भयौं र त्यहाँदेखि जुन कुरा यहाँले राख्नु भएको छ हाम्रो तपाईको जस्तो विकट प्रदेश भौगोलिक विकटता छ हैन सम्भावनाको हिसाबले हामी धेरै सम्भावना छ भनिरहेका छौं त्यसले गर्दा गर्दै पनि अब कर्णाली प्रदेश सरकारले पनि मुख्य यो क्षेत्रको विकास गर्नलाई पर्यटन नै मुख्य तपाईको मेरुदण्ड हो भनेर नै कर्णाली प्रदेश सरकारले वैशाख एक गते कर्णाली रारा भ्रमण वर्ष जुन हामीले रारामा सम्माननीय प्रधानमन्त्रीज्यू बाटो उद्घाटन गरेर अब यो 75ले हामीले भ्रमण वर्ष मनाइरहेका छौँ र अहिले सङ्घीय सरकारले पनि जुन भ्रमण वर्ष 2020 मनाउने उद्देश्य गरिसकेपछि यो हाम्रो 75लाई पनि हामीले कन्टिन्युस तपाईँको लिने भनेर यो खालको हामी कार्यक्रम गरिरहेको छौँ र अहिले प्रदेश सरकारले पनि यो कर्णाली प्रदेशभित्र रहेका 101 पर्यटन क्षेत्रहरूको पहिचान गरेर हामी सार्वजनिक रूपमा घोषणा गर्ने तयारीमा छौँ र जुन यो क्षेत्रमा अब यति धेरै अब सम्भावना छ भौगोलिक विकटता छ जुन हामीसँग सीमित स्रोत साधन छ त्यो सीमित स्रोत साधनबाट यो कर्णाली प्रदेशका यति ठुलो भूगोल यति विकट ठाउँमा अब त्यो सबै कुराहरू एकैचोटि कायापलट हुन सक्ने अवस्था छैन त्यसले गर्दाखेरि अहिले प्रदेश सरकारले हाम्रो मन्त्रालयमा आएको बजेट सिलिङको 52% त हामीले पर्यटन क्षेत्र नै हामीले लगानी गरेका छौँ र त्यसको प्रतिफल आउन बाँकी छ किनभने यो कर्मचारी समायोजन अनि यो संरचना हस्तान्तरण यी कारणले गर्दाखेरि नै तपाईँको अहिले खालको ब्लक भइरहेको छ होइन अब हामीसँग अब जनशक्ति नभएर कर्मचारी जनशक्ति नभएको कारणले गर्दाखेरि हामीले जुन बजेट विनियोज गरेर त्यो बजेट खर्च हुने एकदमै कम पर्सेन्ट अहिलेसम्म खर्च भइरहेछ अहिले मेरो आफ्नो मन्त्रालयमा 21.3% तपाईँ हामीले खर्च गरिरहेको छौँ विनियोजन 1 अरब तपाईँको 78 करोड रुपियाँ प्रदेश सरकारको सङ्घीय सरकारको गरे तर 2 अरब 63 करोडको आधारमा हामीलाई यो मन्त्रालयले यो बजेट कार्यान्वयन प्रक्रियाको उसमा हामीले सिलिङ छ अहिले हामी सिर्फ 21% मात्र खर्च गरेका छौँ किनभने विभिन्न कर्मचारी जनशक्ति चाहियो होइन यस्तो अहिले कर्मचारी समायोजन अब सङ्घीय सरकारले जुन प्रदेश सरकारको संविधान अन्तर्गत के तपाईँको आफ्नो अधिकारहरू छन् तीहरू दिनलाई पनि ढिला भयो क्या जस्तै हाम्रो 74-75 बजेटमा हामीले तपाईँ कर्मचारी कुनै पनि मन्त्रालय मात्रै सिङ्गो मन्त्रालय मात्रै त्यो तल कुनै पनि संरचना भएन नहुँदा त्यो बजेट हामीले 1 रुपियाँ पनि गर्न सकेनौँ जब 75-76 बजेट पनि अब जुन तपाईँको अब प्रदेश सरकारसँग तपाईँको अब मातहतमा रहेका संरचनाहरू पनि हस्तान्तरण नभएको कारणले गर्दाखेरि एकदमै ढिला भयो जब संरचना हस्तान्तरण भयो कर्मचारी आए आउँदा बित्तिकै जुन यो समायोजनको प्रक्रियाले गर्दाखेरि फेरि कर्मचारीको एक खालको मनस्थिति अब हामी समायोजनमा कहाँ जाने हो के भने हो हामी यहाँ रहने हो होइन भन्ने खालको मनस्थिति र अहिले त ठ्याम्मै अब एक खालको पुरै चेन नै चेन भइरहेछ यहाँ रहेका मान्छेहरू अहिले विभिन्न प्रदेशमा गइरहेछन् अन्य प्रदेशमा भएको मान्छेहरू यहाँ आइ हाजिर हुँदैछन् होइन जिम्मेवारी भर्खर लिइरहेछन् एउटा कुरा यसको समस्या भयो भने अर्को सबैभन्दा समस्या भनेको जुन हामी विकासको उसमा हामी अगाडि बढिरहेछौँ इन्जिनियरिङ पाटोको हामीले जुन पूर्वाधारको काम गरिरहेछौँ इन्जिनियरिङ पाटोको प्राविधिक एउटा पनि नभएको कारणले त एकदमै समुदाय अहिले अप्ठ्यारो भनेको त्यो भइरहेको छ जस्तो उदाहरण दिनुपर्दा जस्तै दिनुपर्दा जस्तै हामीले अब काकार बिहारलाई तपाईँको पुरै कम्पाउन्डर गरेर राख्यौँ बुलबुलेले तपाईँको त्यसको क्षेत्र अधिकार बढाउने त्यो तालको बढाउने भनेर जो 5 करोड हामीले राखेका छौँ होइन त्यसले प्राविधिक चाहियो प्राविधिक लागत सिमा गर्नु पऱ्यो प्राविधिकले भेरिफिकेसन गर्नु पऱ्यो त्यसको जिम्मेवारी कति गर्ने त्यो खालको समस्याले गर्दाखेरि अहिलेको बजेटमा सम्बन्ध कारण हुन गाह्रो भएको अवस्था त्यो प्राविधिक जुन प्राविधिक भनेको वनको प्राविधिक होइन कि इन्जिनियरिङ पाटोको जुन प्राविधिकहरू नभएको कारणले गर्दाखेरि एकदमै समस्या छ र हामीले टेन्डर प्रक्रिया खुल्न नै सकेका छैनौँ कुनै योजनाहरू तपाईँको योजना किताबमा राखेका छौँ त्यो किताब बाहेक अरू एक अगाडि बढ्ने अवस्था छैन सँगले तपाईँको कर्मचारी त पढाइदिनु पऱ्यो नि त प्राविधिक सेक्टरमा तपाईँको भौतिक मन्त्रालयमा दरबन्द अनुसारको पढाइदिनु पर्ने र अर्को विडम्बना के भने हाम्रो प्रदेशमा अब विभिन्न कारणले गर्दाखेरि कर्मचारीको रोजाइ पनि अब परेन त्यसले गर्दा नि यहाँ भएको कर्मचारीहरू पनि उनीहरू अहिले अन्य प्रदेशहरूमा अब सङ्घीय सरकारको उसमा उनीहरूको चोइस पर्यो त्यसले एकदमै न्यून तपाईँको प्राविधिक छन् जस्तै अहिले भौतिक मन्त्रालयले कुरा गर्ने हो भने टोटल तपाईँको प्राविधिक 30-35 जनासम्म नै छैन त्यसले गर्दाखेरि यत्रो प्रदेशको बजेट उसमा एकदमै कार्यान्वयनमा प्रक्रिया एकदमै ढिला हुन कारण यो छ होइन एउटा कुरा त्यो भइहाल्यो अर्को कुरा त अब सङ्घले अब आखिरी तपाईँको एउटै नेपाल हो होइन नेपालमा त अहिले हामी 3 तहको सरकार भनिरहेछौँ
हामी आखिर जहाँ जे भए पनि आखिर हाम्रै तपाईँको यो देश बनाउने हो, हामीले हाम्रै स्थानीय तह तपाईँको भूगोल बनाउनु पर्ने होइन। त्यसैले अब यो एउटा एकले अर्काले आरोप प्रत्यारोप लाउनुभन्दा पनि आखिरी हामीले त यो देश बनाउनु पर्यो, यो प्रदेश त बनाउनै पर्यो होइन। जुन अहिले अब अघि यहाँले भने जस्तै स्थानीय तहले अब प्रदेशलाई प्रदेशले अब माथि हामीले के गर्छौँ अब आप अर्काले मात्रै आरोप लगाइरहेको छौँ होइन, तर हामीले पाएको जिम्मेवारी पनि कतिसम्म हामीले बहन गरेका छौँ सुन होइन, त्यो पनि त एउटा कुरा हो नि होइन। अब त अहिले हामी के सुरुको अवस्था छौँ, यो त संहिताको यो सुरुको अवस्था नै हो। अब अर्को कुरा के छ भने अब प्रदेश सरकार जब गठन भइसकेपछि अब प्रदेशमा नि अब अहिले हामी आउँदाखेरि यतिसम्म बनाएको छौँ, अब हामी अब जब शपथ लिएर आउनुभन्दा अगाडि यतिसम्म व्यवस्थापन थिएन। एउटा हामी आउँदाखेरि पनि भनौँ मन्त्रालयको एउटा व्यवस्थापन थिएन, कर्मचारी आएर कहाँ बस्ने त्यो कुराहरूबाट हामीले व्यवस्थापन गर्दै गर्दै आएर एउटा अहिले एउटा प्रदेशको मन्त्रालयको रूपमा स्थापित हुन सकेको छ, त्यो पनि एउटा उपलब्धि कुरा भयो। अब हामीले विभिन्न तपाईँको जिल्लाहरूमा आफ्नो तपाईँको क्षेत्र अधिकारभित्रका सम्पूर्ण संरचनाहरू हामीले तपाईँको निर्माण गरेका छौँ होइन। जेठ एक गतिबाट आगामी वर्षको बजेट तपाईँको अब निर्माण पनि गर्नुपर्नेछ होइन। यी कुराहरू हामीले एकदमै गरिरहेको छौँ। अब धेरै जस्तो प्रदेश सरकारले अहिले ऐन कानुनहरू पनि बनाइरहेको छ होइन। अब अहिले हाम्रो मन्त्रालयसँग त अहिले किनभने केही क्षेत्रहरू हाम्रो तपाईँको सँगसँग तपाईँको मिल्ने भए हुनाले नि अहिले हाम्रो तपाईँको अब ऐन कानुनहरू अलिक तपाईँको उपलब्ध भइरहेको छ होइन। अर्को जस्तै अब वनको कुरा पनि पहिला वन नीति राष्ट्रिय वन नीति नबनेसम्म प्रदेशले तपाईँको वन कानुन बनाउन पाइने भन्ने खालको संविधान व्यवस्था छ। अब अहिले सङ्घीय सरकारले वन नीति बनिसकेको छ र अहिले हामी अब प्रदेशले वन तपाईँको अब एन 11 तयारी हामी तपाईँको एक्सर्साइज गरिरहेको छौँ होइन। त्यस्तै अब वातावरणको कुराहरू पनि अब वातावरणले कुरा पनि त अहिले भइरहेको छ, क्लियर भएको छैन होइन। यी कुराहरू अब औद्योगिक व्यवसाय गर्ने एनहरू यी काहरू पनि अहिलेसम्म तपाईँको अहिलेसम्म नि क्लियर भएको छैन कि, त्यसले गर्दाखेरि नि अब एक खालको त अनुरै छ होइन। र अर्को कुरा फेरि अब जनशक्ति कुनै के भयो भने मुख्य जनशक्तिको कुरा गर्ने हो भने अब यो हाम्रै मन्त्रालयको कुरा गर्ने हो भने अब एउटा मन्त्रालय चाहिँ मन्त्रालयभित्र यसो क्षेत्र अधिकार त फरक फरक छ। अब जस्तै अब वन र वातावरणको अगमा अब यहाँ तपाईँको हुनसक्छ, जस्तै उद्योग र पर्यटनसँग हेर्ने अहिलेसम्म त्यति धेरै तपाईँको यो पर्याप्त तपाईँको जनशक्ति अहिलेसम्म मन्त्रालय छैन। अझ अहिले मेरै मन्त्रालयको कुरा गर्ने हो भने अब उपभोक्ता हित निर्देशनालयमा एकजना अहिलेसम्म हामीले त्यहाँ कर्मचारी गर्न सकेको अवस्था छैन। अब मन्त्रालयमा चारवटा तपाईँको महासाका प्रमुख छन्, एकजना महासाका प्रमुख हुनुहुन्न होइन। यी त समस्या छन् नि, तर यो कुराहरू पनि अब बिस्तारै अब तपाईँको व्यवस्थापन होला। भोलि प्रदेश सरकारले पनि अहिले तपाईँको अब प्रदेश लोकसेवा आयोग सम्बन्धी पनि पास गरेको विधेयक ऐन पास भइसक्यो, र भोलि अब त्यो भएर मात्र भएन, फेरि सङ्घले तपाईँको लोकसेवाको मापदण्ड तपाईँको निर्धारण गर्ने सङ्घीय सरकारको कार्यक्षेत्रभित्र छ। त्यसले गर्दाखेरि त अब प्रदेशले अहिले नै चाहेअनुसारको कर्मचारी प्रस्तुति गर्न सक्ने अवस्था छैन होइन। तर बिस्तारै भए पनि तर अब अहिले एक खालको अब यो कर्मचारी समाजको कारणले गर्दाखेरि एक खालको अब तपाईँको कर्मचारीहरूको स्थायित्वको अवस्था आइरहेछ, किनभने अब उनीहरूले अब हामी यही प्रदेशमा बसेर काम गर्ने हो भन्ने खालको कर्मचारीको मनस्थिति अहिले तपाईँको छ। अब योभन्दा अगाडि के थियो भने हामी त यहाँ फुपी बस्यो अब 6 महिना 65 दिन बस्ने हो, त्यहाँदेखि पछि त हामी फेरि अन्य ठाउँ जाने भन्ने खालको मनस्थिति पनि थियो कर्मचारीहरूको। अब अहिले जीवन समायोजन भइसकेपछि अब प्रदेशमा आइसकेको कर्मचारी अब हामी त प्रदेश हो, अब यो आखिरी यो प्रदेशमा हौँ, यो प्रदेशको विकास गरौँ, यो हामीले अब सरकारलाई सपोर्ट गर्नुपर्छ भन्ने खालको अब पहिलाभन्दा अहिले कर्मचारीको अलिक सोझै पनि अलि पोजिटिभ नै छ। त्यसले गर्दाखेरि अबको अवस्थामा तपाईँको अलि अगाडि स्पिड बढ्छ होइन। अब यो कुराहरू पनि अब नयाँ वर्ष एक वर्षको उसमा अब सङ्घले पनि अब हिजो अब लामो समयसम्म सबै मान्छेहरू काठमाडौँ केन्द्रित भए होइन, अब सबै सेवा सुविधा त्यतैतिर थियो, मान्छेहरूको एउटा नेचर पनि भएन। अब अहिले बिस्तारै त्यो बाटो अब मान्छेहरू अब टाढा जानुपर्ने अथवा तपाईँको आफ्नो यो हुँदाखेरि अब अहिले कर्मचारीहरूको पनि अब अलि मनोबल त बिग्रियो होला होइन। तर जे भए पनि अब यो प्रदेशमा समायोजन आइसकेको कर्मचारीहरू जोस अब उनीहरूले काम गर्नुपर्छ भन्ने मान्यता छ, यो एउटा पोजिटिभ कुरा नै हो होइन। यो क्षेत्र तिन चार कुराहरूमा अलि पर्यटनलाई अलिक राम्रो गर्न सकिन्छ भनेर मैले अहिले यो सुर्खेतमा तिन चारवटा योजना मैले राखेको छु। जस्तो काँक्रे बिहारको वरिपरि हामी पहिला पुरै तपाईँको कम्पाउन्ड वाल गर्छौँ र त्यो त्यसले अब हामीभित्र अब काँक्रे क्षेत्रभित्र अब तपाईँको जैविक विविधतासहितको अब तपाईँको पर्यटन निर्माण गर्छौँ, पर्यटन क्षेत्र निर्माण गर्छौँ होइन। त्यो भित्र मुख्य काँक्रे बिहार त भइहाल्यो, त्यतिदेखि बाहिरको क्षेत्रलाई पनि के हुन्छ त्यसको एउटा गुरु योजना हामी बनाएर अगाडि बढाउँछौँ। त्यो संरक्षण भवन हो, त्यो संरक्षण भवन प्रदेश सरकारको क्षेत्र अधिकारीको परेको छ, त्योभित्र हामी मिनी जूको कुरा होला होइन, कहीँ पार्कहरू बनाउने कुरा होला, त्यसको व्यवस्थापन गरेर
हामी त्यसलाई एउटा तपाईँको टुरिज्मको क्षेत्रको रूपमा अगाडि बढाउने एउटा कुरा गरिरहेको छौँ। अहिले योजना बनाउनु भएको छ तपाईँले? हैन, त्यो टेन्डर पर्किरै गइसकेको छ, अहिले 16 करोडको टेन्डर खुलिसक्यो। कहिलेसम्म गर्ने योजना छ तपाईँको? त्यो त तपाईँको दुई बहुवर्षीय योजना नै हो होइन, अब यो एक वर्ष दुई वर्ष कति लाग्छ, अब 16 करोड रुपियाँ हाम्रो टेन्डरमा गइसकेको छ, टेन्डर पनि अब आजभोलि स्वीकृत हुने प्रक्रियामा छ होइन। जस्तै अब बुलबुलीको कुरा गर्ने भने बुलबुलीको ताललाई अहिले तपाईँको अब एउटा सुकेको बुलबुली हुने त अब एउटा गीतबाट नै प्रख्यात भएको छ होइन, त्यसलाई अब बनाउनलाई अब हामीले अब अहिले मैले 5 करोड बुलबुली राखिरहेको छु, त्यसको अहिलेको तालको जुन छ त्यसलाई 3 गुणा अहिलेको हामी त्यो ताललाई बढाउन सक्ने र इस्टिमेट भएको छ। जस्तै त्यसको अनि उता तपाईँको पार्कहरू जस्तै पिकनिक स्पोटहरू बनाउने अब त्यो अहिलेको बुलबुलीलाई तपाईँको जुन त्यो क्षेत्र भनेर हामी चाहन्छु 5 करोड रुपियाँ त अहिले बुलबुली राखिरहेको छौँ। अर्को यो प्रदेशमा अब तपाईँको रहेका शहीदहरू अब जुन प्रदेश निर्माणको बेला मरेका शहीदहरूको सम्मान स्वरूप भनेर भैरव समुदाय वनको नजिकमा एउटा पार्क बनाउनु छ, बोटानिक गार्डन पार्क भनेर 2 करोड यो भैरव समुदाय वनभित्र होइन, त्यहाँ त दुई करोड अहिले छुट्याइरहेको छौँ, त्यहाँ चाहिँ इस्टिमेट 3 करोडको हाराहारीमा कति आएको छ अरे होइन, यो 3 क्षेत्रभर। अर्को कुरा अब धुलाबेदेखि अब माथि जति माघे सिंहसम्मको क्षेत्रमा त्यो बिचको सडकको बिचमा हामी वृक्षारोपण को लागि त्यो टेन्डर प्रक्रिया गइसकेको छ होइन, यो स्वीकृत गर्न र अन्य उसको हकमा प्रत्येक जिल्लामा एउटा एउटा क्षेत्रलाई पर्यटनको हब्सको रूपमा तपाईँको वृद्धि विकास गर्ने भनेर अहिलेको बजेटमा प्रत्येक ठाउँमा हामीले एकवटा क्षेत्रलाई पक्कै क्षेत्र गरेर त्यो खालको योजना हामीले यही वर्षभित्र छुटिरहेको छौँ। जस्तै उदाहरणको लागि राराको वरिपरि पुरै साइकल रुट बनाउने होइन भनेर त्यहाँ चाहिँ 3 करोड रुपियाँ राखिदिएको छौँ, त्यो पनि टेन्डर प्रक्रिया जाँदैछ होइन। जस्तै सल्यानको तपाईँको कुपिन्ने त उसको रुकुमको स्यार्पु भयो होइन, त्यहाँ पनि तपाईँको हामीले होम स्टे तपाईँको बाटो पदमार्ग त्यो सडक त्यो खालको सपोर्ट गरेका छौँ होइन। जस्तै डोल्पाको अब सेफोक्सुन्डोमा सेफोक्सुन्डोको तपाईँको झरनाबाट तपाईँ जानलाई 1 घन्टा 1.5 घन्टा उकाल जानुपर्छ, त्यसको लागि फर्स्ट बाटो खन्नलाई अहिले 1 करोड हालिदिएको छु अनि अर्को गरेर 2 करोड रुपियाँ फोक्सुन्डोमा हालिदिएको छु। जस्तै कालीकोटको पचल झरनामा तपाईँको 2 करोड रुपियाँ हालिदिएको छु होइन। त्यस्तै प्रत्येक हुम्लामा तपाईँको एउटा सिम पार्क र अर्को त्यो दुधे दह भनेको छ, त्यहाँ पैसा 1 करोड हालिदिएको छौँ। प्रत्येक जिल्लाहरूमा एउटा तपाईँको पर्यटन क्षेत्रको रूपमा अगाडि बढाउने अहिलेको बजेटमा कर्णाली प्रदेशका 10 जिल्लाका 10 जिल्लाहरूमा हामीले राखिदिएको छौँ।